हेलो फ्रेन्ड्स, नमस्ते। मङ्गलास कुकिङ रेसिपीमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज मैले अहिलेको सिजनमा पाइने सबै इन्ग्रिडियन्ट्सहरू राखेर एकदमै मिठो अचारको रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला है। मैले चाहिँ एयर फ्रायर लाइनर राखेर अब यो गोलभेडालाई यहाँ उसिन्न बसाउँदैछु है, पोल्न उसिन्न जे भने नि हुन्छ। अनि 2-3वटा लसुन, 2-3वटा अदुवा छ, अनि 2टा हरियो खुर्सानी र एउटा रातो खुर्सानी छ। यो खुर्सानीलाई चाहिँ म पछि राख्छु किनभने खुर्सानी छिट्टै डढ्छ क्या। ल हेर्नुहोस्, यो अब आधा जस्तो पाकिसकेपछि अनि बल्ल खुर्सानी राख्ने कि अनि यसलाई एकछिन पकाउने। अनि यो तयार भइसक्यो, ल पाकिसक्यो, खुर्सानी पनि पाक्यो। ल हेर्नुहोस्, अब यो सेलाएपछि यसलाई सेलाउन दिने अनि बोक्रा छोडाउनुपर्छ। ल अब यो सेलाएर नि रेडी भयो। मैले चाहिँ यहाँ अब सबै यतातिर राखेँ यिनीहरूलाई चाहिँ, अनि गोलभेडाको चाहिँ सबै बोक्रा छोडाउने। अब खुर्सानी आफ्नो स्वादअनुसार राख्नु होला। मैले एउटा रातो 2टा हरियो खुर्सानी राखेँ। अब स्वाद एकदमै मिठो गर्छ कि रातो र हरियो खुर्सानी मिसाएर। अनि यो मुला चाहिँ यत्रो टुक्रा राखेँ मैले। अनि मुलालाई चाहिँ मसिनो टुक्रा पार्ने, यसलाई काट्नलाई सजिलो हुन्छ के अरे थिच्नलाई सजिलो हुन्छ। अनि मसिनो मसिनो टुक्रा पार्ने। ल मुला पनि मैले सबै काटेर तयार गरेँ। यो बलमा उठाएर एकातिर राखिदेऊ। अनि यसैमा अब गोलभेडा काट्ने, पिस्नलाई सजिलो हुन्छ, त्यो भएर मसिनो मसिनो टुक्रा पार्यो भने। ल गोलभेडा नि सबै काटेर मैले रेडी गरिसकेँ होइन। अब यसलाई बलमा राख्दैछु, यसलाई पनि एकातिर राखिदिउँ। र अब हरियो प्याज राखेँ मैले। यसमा चाहिँ हरियो लसुन मिल्छ एकदमै। मसँग चाहिँ हरियो लसुन नभएर मैले हरियो प्याज राखेँ। टन्न अलि धेरै हरियो लसुन राख्नु होला यदि हरियो लसुन भेट्नुहुन्छ भने। अनि चाहिँ खलमा पहिला जिरा र नुन अलिकति राखेर पिस्ने। अब जिरा एकैचोटि पिस्यो भने चाहिँ जिरा पिसिँदैन, त्यो भएर यसरी नुन र जिरा मात्रै पिस्ने। पहिला जिरा राम्रो पिसिसकेपछि अनि बल्ल हर्थोक राख्ने। अनि अघि पोलेको अदुवा लसुन खुर्सानी राख्ने। अनि यसलाई पनि पिस्ने यसैमा मजाले। अब खल भयो खल, सिलौटो भयो सिलौटो, यदि छैन भने मिक्सचरमा पनि गर्न सकिन्छ है। ल तयार भइसक्यो, यो यतिको पिसियो होइन। त्यस पछाडि अब मुला राख्ने, अलिअलि अलिअलि गर्दै मुला राख्दै यसरी थिच्दै गर्ने। अब कतिलाई त खलमा सिलौटोमै पिसेको मिठो हुन्छ नि त, त्यो भएर मैले खलमा पिसेर देखाएको हो। अनि ल हेर्नुहोस् त, यो पनि यतिको कुटियो है। अब यसलाई अलिअलि गर्दै त्यसरी नै कुट्दै जाने। मैले गोलभेडा पनि अलिकति राखेँ यसमा, त्यसलाई पनि पिस्ने। ल अब यो चाहिँ अलिक धेरै भयो होइन। मेरो चाहिँ खल सानो भएकोले मैले यसमा खन्याएँ। अनि बाँकी भएको गोलभेडा चाहिँ मैले यहाँ मिक्सचरमा पिसेँ। अब हजुरहरूले पनि जेमा सजिलो हुन्छ त्यसमा गर्न सक्नुहुन्छ है, पिस्न सक्नुहुन्छ। यो तयार भयो, त्यस पछाडि यसमा राखिदिने। अनि अघि काटेको प्याज, हरियो लसुन राख्नु होला। अनि मटर कोसा, अहिले त मटर कोसाको सिजन छ। अनि हरियो धनियाँ मजाले मसिनो गरेर काटेर राखेर यसलाई चाहिँ अब मिक्स गरिदिने, सबै मोल्दिने। यो तयार भयो। अब झान्नको लागि तोरीको तेल अलि धेरै चाहिन्छ। अनि मेथी फुराउने। मेथी कालो भइसकेपछि अनि बेसार र थोरै कश्मिरी चिल्ली राखिदिएँ मैले र झानिदिने। ल तयार भयो। यसरी बनाएको अचार असाध्यै मिठो हुन्छ। यो सिजनमा यो अचार एकदमै मजाको हुन्छ। एकचोटि बनाएर खानु होला हजुरहरू, कतिले बनाउनुहुन्छ हुँदैन। मैले चाहिँ अब यहाँ सर्भिङ बलमा सर्भ पनि गर्दैछु। एकदमै मिठो हुन्छ यसरी बनाएको अचार, ट्राई गर्नु होला। अनि मैले चाहिँ यहाँ गहत पिँडालुको दाल बनाएको हो। यसको चाहिँ भिडियो मेरो प्लेलिस्टमा छ। यसको लिङ्क पनि म यसमा यही भिडियोमा राखिदिन्छु तल डिस्क्रिप्सन बक्समा, हेर्नु होला। एकदमै मिठो हुन्छ के। अनि मैले चाहिँ यो अचार, गहत पिँडालुको दाल अनि यो अलिकति सालेदसँग चाहिँ खाना सर्भ गरेँ। यति नै सँग पनि एकदमै पर्फेक्ट हुन्छ के खाना, अरू केही धेरै कुरै चाहिँदैन, एकदमै मिठो हुन्छ।
त्यस पछाडि अब पिरो मनपर्नेले खुर्सानी राख्ने, घिउ मनपर्नेले घिउ झानेर खाने। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँलाई धन्यवाद।